म चाहिँ अहिले आफ्नो यो बालकनीमा उभिराखेको छु आफ्नै ब्लकको। मेरो रुमको साइडको बालकनी हो यो, र मैले चाहिँ हजुरहरूलाई मेरो रुमबाट अथवा यो मेरो बालकनीबाट चाहिँ कस्तो भ्यू देखिन्छ भनेर चाहिँ देखाउने प्रयास गरिरहेकी थिएँ। र यहाँ सानो सानो प्लान्ट्सहरू पनि थियो, र मेरो भ्यू चाहिँ नि यस्तो छ है। मेरो रुमको भ्यू अथवा बालकनी चाहिँ यसो के भन्नुहोस् यस्तो देखिन्छ। र म चाहिँ अहिले लाइब्रेरी जान खोजिरहेको। यो चाहिँ मैले अहिले देखाएको नर्सिङ कम्प्लेक्स हो, यो चाहिँ बेसिक साइन्स कम्प्लेक्स हो जसमा हामीले लेक्चरहरू अटेन्ड गरिन्छ, पढाइ हुन्छ हाम्रो त्यो बिल्डिङमा चाहिँ। म चाहिँ अहिले सरस्वती मातालाई स्थापना गरेको ठाउँमा हजुरलाई लग्दैछु, र अहिले हजुरले देखिराख्नु भएको जुन यो बारहरूले बारिएर राखिएको ठाउँलाई चाहिँ हामीले फरेन्सिक साइन्सको गार्डन भनिन्छ, जहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्लान्ट चाहिँ उब्जाइएको छ है। र अहिले हामी सरस्वती मातालाई दर्शन गर्न चाहिँ जाँदैछौँ। आशीर्वाद लिनै पर्छ है, म त्यही आशीर्वाद लिइराखेकी छु सरस्वती मातासँग। र म अहिले यो देखाइराखेको चाहिँ नि लाइब्रेरीको रुम हो, र यो माथिको चाहिँ हाम्रो एक्जामिनेसन हल हो, जहाँ चाहिँ हाम्रो एक्जाम बोर्ड एक्जामहरू चाहिँ कन्डक्ट हुन्छ। र म हाम्रो आर्मीको लाइब्रेरी आइसकेकी छु, हेर्न सक्नुहुन्छ सेन्ट्रल लाइब्रेरी। र हाम्रो लाइब्रेरीभन्दा बाहिर नै हामीले ब्यागहरू चाहिँ छोड्नुपर्ने हुन्छ, र आफ्नो बुकहरू निकालेर भित्र लाने हो। बाहिर चाहिँ हामीले लकर अथवा कबर्डको सुविधा दिनुभएको छ है, त्यसमा हामीले ब्यागहरूलाई छोडेर जाने हो भित्र। र भित्र छिर्नुभन्दा अगाडि इन्ट्री गर्नुपर्छ। म ठ्याक्कै 9:30 आइपुगेकी थिएँ, र लाइब्रेरी छिर्ने बित्तिकै ठुलो सरस्वती माताको फ्रेम देखिन्छ, र वाल क्लक छ ठ्याक्कै ढोकाको माथि, र डिफ्रेन्ट एकदम धेरै ऱ्याक्सहरू छ है, जसमा बुकै बुकहरू छ, जुन पनि बुक अभाइलेबल छ। र लाइब्रेरी ठुलो र शान्त, एकदमै पढ्नलाई सुइटेबल इन्भाइरोमेन्ट छ है यो लाइब्रेरीमा चाहिँ। अनि म चाहिँ आफ्नो कुन ठाउँ बस्छौँ भनेर सेलेक्ट गरिसकेपछि चाहिँ ज्याकेटहरू फुकालेर आफ्नो बुक्सहरू चाहिँ लिएर आउँछु। र अहिलेको समयमा हाम्रो सेनिटाइजर त मोस्ट नै हो है, त्यो बिना हामी कतै बाहिर निस्किन पनि हुँदैन। र मैले जसरी लगाएको छु हजुरले पनि त्यसरी नै लगाउनु होला, पुरै आफ्नो औँलाहरूको कुना काप्चाहरूतिर कतै पनि नछोडिकन मजाले लगाउनु होला सेनिटाइजर चाहिँ। र यो चाहिँ मेरो डर्मेटोलोजीको बुक हो, यो चाहिँ डेन्टलको भयो, यो चाहिँ मेरो साइकेट्रीको, एन्ड देन दिस इज एनेस्थेसियाको बुक है। यो चारवटा बुकलाई चाहिँ हाम्रोमा एमबिबिएस कोर्समा चाहिँ माइनर्सको रूपमा लिन्छ है, र यो प्लस हाम्रो रेडियोलोजी पनि हुन्छ होइन, पाँचवटा चाहिँ हामीले सब्जेक्ट पढ्नुपर्छ माइनर्समा, अनि मेजर चाहिँ चारवटा हुन्छ। र सुरुमा चाहिँ मैले साइकेट्री विषय पढ्ने विचार गरेँ, र मैले टपिक चाहिँ न्युरोटिक स्ट्रेस रिलेटेड एन्ड सोमेटोफर्म डिसअर्डर पढ्दैछु अहिले। हाम्रो न्युरोटिक डिसअर्डरहरूमा चाहिँ एन्जाइटीदेखि लिएर फोबिक डिसअर्डरहरूदेखि लिएर प्यानिक डिसअर्डरहरू चाहिँ पढ्छ है, र हामीले जुन नेपाली आम भाषामा हिस्टेरिया भनिन्छ नि त्यो पनि यसमै पढ्छ। र मेरो हेबिट चाहिँ नि मजाले बुकैको प्रत्येक लाइनमा चाहिँ नि अन्डरलाइन गरेर पढ्ने हेबिट छ है, त्यो राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ होइन। र अनि मेन मेन पोइन्टलाई चाहिँ हाइलाइट गरेर पढ्ने बानी छ मेरो। हाइलाइटर पनि मलाई एउटाले हुँदैन कि, दुई तिनवटै डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको चाहिँ नि भयो भने चाहिँ अझै पढ्ने मुड चाहिँ बस्छ कि मेरो। चाइल्ड साइकेट्री पढ्छु, चाइल्ड साइकेट्रीमा चाहिँ हाम्रो 10 जति पढ्छ, र 11 म खाना खान पनि जान्छु। खाना खाएर आइसकेपछि चाहिँ म आफ्नो डेन्टल बुक चाहिँ पढ्न थाल्छु। डेन्टलमा चाहिँ म अब कुन टपिक पढौँ भनेर चाहिँ नि स्क्यान गरिराखेकी छु, र फेरि एमबिबिएस स्टुडेन्ट नि डेन्टल पढ्नुपर्छ भनेर सोच्नु होला हजुरहरूले। यस, हामीले पढ्नुपर्छ, र यसको पनि इक्जामिनेसन हुन्छ, बोथ थ्योरी एन्ड प्र्याक्टिकल, अनि दुइटैमा पास पनि हुनुपर्छ, इट्स भेरी इम्पोर्टेन्ट है।
कहाँ लगाएको भनेर सोच्नुभयो भने मेरो वरिपरि अगाडि पछाडि कोही पनि थिएनौँ, हामी ओन्ली 3 स्टुडेन्ट्स मात्रै थियौँ है, त्यो पनि एकदमै टाढा टाढा थियौँ। सो मैले सेफ हुन्छ भनेर मैले मास्क चाहिँ प्रयोग नगरेको हुँ यति बेला। र मैले अगाडि जति पनि टिक लगाउँदैछु अब पछाडि टपिकहरू त्यति भ्याइएकै अनुसार टिक लगाउँदैछु। र यति टिक लगाएको टपिकहरू चाहिँ मैले पढेँ भ्याए डेन्टलको। र नेक्स्ट सब्जेक्ट चाहिँ म एनेस्थेसिया पढ्न जाँदैछु, एनेस्थेसियाको मसल रिल्याक्सेसन भन्ने सुरु गर्छु। र यो टिक लगाएको पनि मैले आज टपिकहरू पढेर भ्याएँ। र आज चाहिँ म लाइब्रेरीबाट अलिक छिटो नै जाँदैछु है, नर्मली हाम्रो लाइब्रेरी 9 to 4 हो है, म चाहिँ 9 बजीतिर आउँछु र 3:30 बजीतिर चाहिँ गइराखेको हुन्छु। आज चाहिँ अलिकति अल्छी लाग्यो भनौँ न, सो म छिटै नै हिँड्दैछु 2:30 बजीतिर नै। मैले डर्मेटोलोजी चाहिँ पढिनँ, लिएर लिएर आएको थिएँ बट पढ्न अलिकति मुड भएन भनौँ न। अनि सेनिटाइजर त प्रयोग गर्नु नै पऱ्यो, टेबलहरू यताउता छोएको हुन्छ नि त। र लाइब्रेरीबाट निस्किँदाखेरि पनि अब एक्जिट गरेको साथी पूजा पनि भेट भएको थियो। म आफ्नो होस्टेलको रुममा आइसकेकी छु। आइसकेपछि चाहिँ मैले यहाँ कस्तो मजाले कुखुराहरू चराइराख्नु भएको थियो कि साइडमा, अनि त्यही क्याप्चर गर्ने प्रयास गरेँ कि यति एरियामा चाहिँ नि घाम लागेको थिएन, अनि अरू सबैमा घाम लागेको थियो, राम्रो देखिराखेको थियो तर यसमा चाहिँ राम्रोसँग क्याप्चर भएन, सरी। यो चाहिँ देखेको धरहरा हो र मैले खाजा पनि खान्छु आफू। हाम्रो कलेजले चाहिँ भर्खर एउटा नोटिस निकालेको छ कि अब कतिजना स्टुडेन्टहरू होस्टेलमा बसिराख्नु भएको छ, ज जसको घर चाहिँ भ्यालीभित्र छ उहाँहरू चाहिँ नि प्रिपेयर घरै गइदिनु होला भनेर चाहिँ नि नोटिस निकालेको छ, किनभने हाम्रो होस्टेलमा चाहिँ अलिकति पोजिटिभ केसेसहरू बढिराखेको छ र सो होस्टेलभन्दा नि घरै सेफ हुन्छ भनेर पठाइराखेको छ है। सो आई माइट गो होम है, म चाहिँ अब घर जान सक्छु र अन्तखेरि चाहिँ कसरी घर जानेछु त्यो प्याकिङहरू पनि हजुरलाई म देखाउने नै छु है। र अहिले सिचुएसन एकदम नै क्रिटिकल छ, कतै पनि अक्सिजनहरू सप्लाई पाइरहेको छैन, कतै हुन्छ नि मेडिसिनहरू पनि पाइरहेको छैन, आइसियु बेड त झन् खाली कतै पनि छैन, भेन्टिलेटरहरू कतै उपलब्ध नै हुन सकिरहेको छैन। र फेरि अहिलेको यो भाइ के अरे हुन्छ नि म्युटेन्ट भएर आएको भाइरस नै भेरिएन्ट जुन छ नि अति नै कन्ट्याजियस र एकदमै यसको यो जो हस्पिटलाइजेसन चाहिँ 2 times बढी देखिराखेको छ कि पहिलाको वेभभन्दा नै अहिलेको यो वेभमा चाहिँ नि। सो सबैजनालाई एकदम नै जता हुनुहुन्छ सेफ भएर चाहिँ बस्नु होला भन्न चाहन्छु। यताउता विवाह व्रतबन्ध यो पार्टी त्यो पार्टी आफ्नै साथी हो भनेर चाहिँ नि हेल्थ सेक्रेटरी नगरिदिनु होला है, मास्क चाहिँ जता जाँदाखेरि प्रयोग गरिराख्नु होला, सेनिटाइजेसन गरिराख्नु होला। यति 3 कुराहरू मात्रै हजुरले एप्लाई गर्नुभयो भने पनि धेरै कुराबाट हामीले जोगिन सकिने र यति भन्दै अब यो ब्लग चाहिँ नि यही इन गर्नेछु, किनभने अब धेरै गराउँदाखेरि ब्लग लम्बिन्छ पनि होला र त्यति मजा पनि नहोला हेर्दाखेरि होइन। अब अहिले चाहिँ 6:30 भइसक्यो र अहिले पनि अति नै उजेलो छ है, र यसपछि अब म खाना खानेछु 7 बजीतिर। तर त्यति नै हुनेछ मेरो आजको दिनचर्या चाहिँ, र अब हजुरलाई चाहिँ अर्को ब्लगमा भेटिन्छ, त्यति दिनको लागि चाहिँ बाई बाई गाइज।